नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईंलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट 6 मिडियम वेब, एफएम ब्याण्ड 98.100 र 103 मेगाहर्ज, इन्टरनेटमा www.radionepal.gov.np मा हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। पर गएकाहरू यो दशैंमा घर फर्किउन्, बिर्से क्यार भनेकाले आफन्तलाई सम्झिउन्। अरू दिन नभ्याए पनि टीकाका दिन टुप्लुक्क घर भेड्किउन्। पर गाउँमा मेरो त को छ र आउने टीका लाउने, आमा भनेर दोबाटो बोलाउने भन्दै टोलाएर रोएकी आमाको आँसु पुछियोस्। परदेशीका पसिनाका मूल्य र तिनका परिवारका घरको पीडा बुझियोस्। यो दशैं दैलाको दुःख हटाई देशमा पसोस्। वियोगको घरमा आफन्त बनेर बास बसोस्। दुर्गति नासिनी दुर्गाले सबैमा सद्मति प्रदान गरून्। दशैंका दिन दशै दिशाबाट हर्षको वर्षा गरून्। बडा दशैं 2078 को पावन अवसरमा मंगलमय शुभकामना व्यक्त गर्दछौ। बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। वैदेशिक रोजगारको सिलसिलामा विभिन्न मुलुकहरूमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस वर्षको बडा दशैं अनि अब आउँदै गरेको शुभ दीपावली, नुदह लगायत छठ पर्वको अवसरमा यहाँहरूको पूर्ण सफलताको लागि, सुस्वास्थ्यको लागि र समृद्धिको लागि वैदेशिक रोजगार बोर्डको तर्फबाट, बोर्ड सचिवालयको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै कार्यक्रम मार्फत म सबै दाजुभाइ दिदीबहिनीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने हामी अझै पनि कोरोना रोगको संक्रमणबाट पूर्ण रूपमा नियन्त्रित वा मुक्त हुन सकिरहेको छैन। अझै पनि विभिन्न भेरिएन्ट, विभिन्न रूपमा यो कोभिड चाहिँ समाजमा, हाम्रो नेपालमा अझै पनि देखा परिरहेका छ। त्यो कारणले गर्दाखेरि दशैं मान्दै गर्दा अथवा तिहार मान्दै गर्दा नेपाल सरकारले लागू गरेको स्वास्थ्य सम्बन्धी मापदण्डहरू पालना गरौँ। यसो गर्दा आफू भन्दा पनि अरूको लागि हामीले यो सावधानी अपनाउनु पर्छ। यो चाहिँ हामी सबैले गरौँ। एकदम हात धुने, मास्क लगाउने, सम्भव भएसम्म हुलमुलमा नजाने गरौँ। यो चाहिँ हामीले हाम्रो समाजको लागि यो चाहिँ योगदान दिएको ठहरिनेछ। म यो पनि निवेदन गर्न चाहन्छु। अहिले खास गरिकन दशैं तिहार मनाउन नेपाल फर्किनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक अनुरोध के पनि गर्न चाहन्छु भने वैदेशिक रोजगार बोर्डले खास गरिकन विदेश जानुस् अथवा नजानुस् भनेर भन्दैन। तर हाम्रो अनुरोध के हो भने वैदेशिक रोजगारमा जानुहुन्छ भने पूर्ण रूपमा सुरक्षित भएर जानुस्। हामीलाई हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जिउ चाहिँ स्वास्थ्य हामीलाई प्यारो छ। वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने सबै कुराहरू बुझेर पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिएर जानुहोस्, सिकेर जानुहोस् र पूर्ण रूपमा सुरक्षित भएर जानुहोस्। तपाईँहरूको योगदान खास गरिकन कोभिड-19 को विश्वव्यापी महामारीको दौरानमा पनि आफू सङ्कटमा हुँदै पनि आफ्नो देशलाई सङ्कट पर्दाखेरि आर्थिक हिसाब रेमिट्यान्स पठाएर मात्रै होइन, औषधि लगायतका उपकरणहरू नेपाल पठाएर जुन सहयोग तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूको गुण हामीले बिर्सेका छैनौँ। त्यही भएर तपाईँहरूको योगदानको हामीले उच्च कदर, उच्च सम्मान गर्दैछौँ। तपाईँहरूको योगदानको कदर गर्दै गर्दा मैले अघि पनि भने तपाईँहरूको स्वास्थ्य प्रति हामी चिन्तित छौँ। तपाईँहरूको जसरी जानुभएको छ त्यसमा अलिकति पुँजी थप गरेर अलिकति सिप
र खास गरिकन स्वास्थ्यको हिसाबले तपाईँहरू जसरी जानुभएको छ अझ राम्रो स्वास्थ्य लिएर फर्किनुहोस् भन्ने हाम्रो चाहिँ अपेक्षा चाहना हो। त्यो तपाईँहरूको सुरक्षित वैदेशिक रोजगारको लागि वैदेशिक रोजगार बोर्ड अत्यन्त संवेदनशील भएर क्रियाशील रहिआएको पनि छ। हामीले पछिल्लो पटक चाहिँ धेरै तपाईँहरूको सुरक्षाको लागि आफूले सकेसम्मको पहलहरू मार्फत त्यो सुरक्षालाई थप अभिवृद्धि गर्ने तर्फ हामी बडो संवेदनशील भएर क्रियाशील रहिआएको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। फर्किनु भएका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, यदि तपाईँहरूले हातमा सिप लिएर अलिकति पुँजी लिएर फर्किनु भएको छ भने अब आफ्नै देशमा स्वरोजगारी मार्फत स्थानीय तहमा जहाँ तपाईँहरू बस्नु भएको छ स्थानीय तहमै रोजगारीका अवसरहरू सिर्जना गर्न चाहिँ अब पहल गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। यसले गर्दाखेरि देशलाई समृद्ध बनाउन, देशको अर्थतन्त्रलाई सुदृढ तुल्याउन यहाँहरूको जसरी पहिलादेखि नै महत्त्वपूर्ण योगदान रहिआएको छ, अब आफ्नै स्वदेशमा बसेर आफ्नै परिवारसँग बसेर आफूमा भएको सिप, आफूमा भएको पुँजी प्रयोग गरेर स्वरोजगार चाहिँ बन्नुहोस् भन्ने हाम्रो आग्रह हो। यसो भन्दै गर्दाखेरि स्वरोजगार बनाउन सकेको सहयोग गर्नका लागि नेपाल सरकार, खास गरिकन स्थानीय सरकार बोर्ड पनि लगायत अन्य सरकारी निकायहरू क्रियाशील रहिआएको छ। यो कुरा पनि विभिन्न निकायहरू मार्फत बुझ्नुभयो भने त्यो राम्रो हो। यो कुरा पनि मैले अनुरोध गर्न चाहे। सिप सिक्नु भएको छैन भने हामीले सातै प्रदेशमा स्थानीय तहमै सिटीबिटीका आङ्गिक कलेजहरू मार्फत विभिन्न विषयमा निशुल्क 1 महिना सिप तालिम सञ्चालन गर्दै पनि आइरहेका छौँ। छिट्टै अब सम्भव भएसम्म निजी क्षेत्र मार्फत पनि हामीले निशुल्क सिप तालिमहरू सञ्चालन गर्न गइरहेका छौँ। ती सिप तालिमहरूबाट यदि तपाईँले सिप तालिम तपाईँको हातमा सिप छैन भने त्यो सिप तालिम लिएर लाभ लिनुहोस्। स्वरोजगार बन्ने अभियानमा तपाईँलाई हामी एकदम उच्च प्राथमिकताका साथ सिप तालिममा सहभागी गराउनेछौँ। जो खास गरी विदेश जान तयारी गर्दै हुनुहुन्छ, समस्यामा परेर विदेशबाट फर्किनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई यो सिप निशुल्क सिप बोर्डबाट सञ्चालन हुने निशुल्क सिप तालिममा सहभागी भएर स्वरोजगार बन्न अभिप्रेरित गरिदिनु हुन पनि यसै कार्यक्रम मार्फत म सबै दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध गर्दछु। वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठबाट शुभकामना सँगैको महत्वपूर्ण सन्देश भर्खरै सुनायौं। आजको कार्यक्रममा हामी देशगत जानकारी दिने लघु नाटिका समेट्दैछौं। साथमा रोजगारीका खबर र बोर्ड सचिवालयका सूचना सन्देश त छँदैछन्। कार्यक्रम सुनेर साथ दिनुहोला। ल राम्रोसँग सिकेस्, सिकेको कुरा दिमागको बैंकभित्र राखेस्, मलाई ल साइतको दही खा। वैदेशिक रोजगारीमा जान लागेको आजै हो र? ल हेर, साइत पनि गरिसकेछ। विदेश जानु अगाडि कुन देश जाने हो, त्यो देशको मौसम, हावा पानी, रीति रिवाज र ट्राफिक नियम पनि जान्नु पर्यो र केही कुरा सिक्ने ट्रेनिङ पनि लिनु पर्यो। त्यही ट्रेनिङ लिनलाई साइट गरेर जान लाग्यो। ओहो, 1000% ठिक काममा जान लाग्यो रे। के काममा जान लाग्यो? काम गर्दा जोखिम कस्तो छ, के सावधानी अपनाउनु पर्दछ, गाह्रो साह्रो पर्दा सम्बन्धित देशको दूतावासको नम्बर र श्रम कल सेन्टरको टेलिफोन 1141 नम्बर कण्ठ पार्नु पर्दछ। बाबु, यो सबै कुरा थाहा पाउनलाई कहाँ जानुपर्छ बाबु? नेपाल सरकारबाट इजाजत प्राप्त तालिम सञ्चालन गर्ने संस्थामा जाने र विदेश जानु अघि अभिमुखीकरण तालिम लिनु पर्दछ क्या आमा? म पनि त्यही तालिम लिन जान लागेको। उता पहिला नै विदेश गइसके भएर सबै कुरा थाहा छ उसलाई। उनलाई पनि थाहा हुन्छ। तपाईँ पनि रोजगारीको लागि विदेश जाँदै हुनुहुन्छ भने अभिमुखीकरण तालिम सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्न वैदेशिक रोजगार बोर्डको सचिवालय वा जिल्ला स्थित नजिकैको सूचना तथा परामर्श केन्द्रमा गएर जानकारी लिनुहोला है। सुरुमा रोजगार विशेष खबरहरू। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले देशभित्रै रोजगारीको अवसर सिर्जना गर्नेतर्फ सरकार गम्भीर रहेको बताउनु भएको छ। शुक्ला गण्डकी उद्योग वाणिज्य संघले गत आइतबार गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले रोजगारी गुमाएकाहरूको पुनस्थापना अहिलेको चुनौती रहेकाले सबै क्षेत्रसँग समन्वय गरेर रोजगारीका अवसर सिर्जना गर्दै आत्मस्वाभिमानका साथ काम गर्ने वातावरण तयार पारिने बताउनुभयो। उहाँले रोजगार उन्मुख सिपमूलक एवं व्यावसायिक तालिम, नीति, ट्रेड युनियन सम्बन्धी एकीकृत कानून र नियमन, बाल श्रम निवारण सम्बन्धी नीति तथा कानून निर्माणका लागि ठोस योजना बनाइने बताउनुभयो।
वैदेशिक रोजगार बोर्ड सचिवालयले बडा दशैंको अवधिभर पनि सब ढुवानी सेवा निरन्तर रूपमा सञ्चालन हुने जानकारी दिएको छ। बिदाका दिन भए पनि सब ढुवानी सेवा नरोकिने र तोकिएका कर्मचारीहरूलाई सम्पर्क गर्न अनुरोध पनि गरेको छ। बिदाको समयमा सब व्यवस्थापन सेवाका लागि 5 जना कर्मचारीलाई सम्पर्क गर्न भन्दै बोर्डको वेबसाइटमा सूचना राखिएको बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। यस सम्बन्धी सूचना बोर्डको वेबसाइट www.feb.gov.np मा हेर्न सकिन्छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाइने सहायक कामदार छनौटको नतिजा सार्वजनिक भएको छ। गत सोमबार एक सूचना प्रकाशन गर्दै वैदेशिक रोजगार विभागले कामदारहरूको छनौटबारे जानकारी गराएको हो। नेपालबाट विभिन्न चरण पार गरी 1600 नेपालीलाई सूचीकृत गरिएकोमा 1175 जना गोला प्रथाबाट छानिएका हुन्। वैदेशिक रोजगार विभागले छनौटमा परेका व्यक्तिहरूको अब मेडिकल परीक्षण र प्रहरी रिपोर्ट लिनुपर्छ। यस प्रक्रियामा फेल भए छनौट भए पनि इजरायल जान पाइँदैन। यो पटक इजरायल रोजगारका लागि G2G प्रक्रिया अपनाइएको छ। वैदेशिक रोजगारीमा जानेले पनि चाहेमा स्वदेशमा पेन्सन पाउन सक्ने भएका छन्। विदेशमा गरेको कमाईको केही अंश बचत गरेर उनीहरूले स्वदेश फिर्ता भएपछि पेन्सनका रूपमा उक्त रकम पाउन सक्ने योजना नागरिक लगानी कोषले ल्याएको छ। यो योजना कसरी र प्रक्रिया के पुर्याउनु पर्छ, हामी आगामी हप्तामा कुराकानी गर्नेछौं। अब देशगत जानकारी स्तम्भको पालो। यस स्तम्भ अन्तर्गत सम्बन्धित देशको राजनीतिक व्यवस्था, त्यहाँको भूगोल, धर्म, भाषा, सामाजिक तथा सांस्कृतिक परम्पराका बारेमा जानकारी गराउनेछौं। देशगत जानकारीमा रोजगारीका लागि जाने गन्तव्य मुलुकको नियम कानून, मानवाधिकार एवं लैंगिक सवालको अवस्था, ट्राफिक नियमको व्यवस्था के कस्तो छ भन्ने कुरा समेत समेटिनेछ। हाम्रो यो प्रयासले वैदेशिक रोजगारीका लागि जाने नेपाली कामदारलाई सहज, सुरक्षित र लाभदायक बनाउन सकिने विश्वास लिएका छौं। देशगत जानकारी अन्तर्गत आज संयुक्त अरब इमिरेट्स UAE का बारे जानकारी लिउँ। UAE संवैधानिक राजतन्त्रात्मक संसदीय लोकतन्त्र भएको मुलुक हो। यस देशको राजधानी आबुधाबी हो। UAE मा मुस्लिम समुदायका बासिन्दाहरूको बाहुल्य रहेको छ। UAE गठन भएको दिन डिसेम्बर 2 लाई राष्ट्रिय दिवसका रूपमा लिइन्छ। बाँकी जानकारीका लागि एकैछिन यो संवाद सुन्नुहोला। ल देवीको प्रसाद लिऊ त सानो। अब कस्तो समय आयो। प्रसाद दिँदा नि 2 मिटर परेबाट दिनुपर्ने हो कि सानो। साँच्ची वीरभद्र दाई, मलाई चिन्नु त भयो नि। ल के कुरा गरेकी हौ सानो, मुखमा मास्क लगाए पनि आफ्नै बहिनीले चिन्दिन होला त। के थाहा रे, नभन न त्यस्तो। कि तिमी पनि वीरभद्र दाईको घर भनेर बलभद्र दाईको घरतिर पसे भन्ने सोच्यौ क्या हो? दाई पनि के भन्नुहुन्छ? अनि के त, अब कोरोना महामारीको कारणले गएको सालदेखि टीका राख्ने कार्यक्रम पनि छैन क्या रे। अब भिडभाड जथाभावी जम्माउन पनि भएन। के गर्छौ त सानो, यस्तै रह्यो। ठिक छ त दाई, यस्तै त हो नि कहिलेकाहीँ। अब मङ्सिर आउन लाग्यो हेर सानो। तिम्रो बाले यसैला एउटा राम्रो ज्वाइँ खोज्नु पर्यो बहिनीलाई। सानोको घर जाउँ गरिदिउँ भन्दै हुनुहुन्थ्यो। कुरा के हो? हेर न फेरि बिहेकै कुरा। अब काकाले भनेपछि होला त नि भनेर तिम्रो भाउजूसँग यसो सल्लाह गरिहेरेको झन्डै मारेन मलाई। किन नि? अब हजुरको जमानामा पनि माइतीले दाइले केटा खोजिदिने हो रे के। त्यही भनेर नि आफ्नो खुट्टामा आफै उभिन दिनुपर्छ रे, शिक्षा रोजगार दिनुपर्छ रे, त्यसपछि जीवनसाथी पनि सोही अनुसारको पाइन्छ रे क्या, आफै खोजिन्छ रे। के हो? ठिक भन्नुभएछ भाउजूले। म त अब केही कमाइ गर्नु पर्यो भनेर UAE जान आँटेको। UAE मैले सोध्नै आँटेको थिएँ, के भिसा लाग्यो र तिम्रो? होला त त्यस्तै थियो गाउँघरमा। के खुलेर भन न, के नि उता तिम्रो बाले केटा खोजिदिए भनेर 3-4 पटक भनिसक्नु भयो। बालाई पनि त थाहा छ नि। अनि काकाले किन उल्टो सोचेर हिँड्नु भएको त? नगएको थाहा नभएको विदेशी मुलुकमा नजानु रे के। यता भिसा लागिसक्यो,
तिम्रो बाघ पनि पार अचम्मकै छ के सानो। मै युएई गएर त्यत्रो काम गरेर पैसा कमाएर अहिले त्यही पैसाले अहिले गाउँमा च्याउ खेती गरेर होइन कमाइ गरेको यत्रो देख्दै पनि अब के बुझ्नु पर्यो त, उल्टो ज्वाइँ पो खोजिदिनु रे क्या। आज त मनमा के लाग्यो कुन्नी, जा वीरभद्र दाईसँग युएईको बारेमा बुझेर आइज भनेर पठाएको मलाई काकाले। मलाई थाहा थियो, नत्र त तँ कम ताकी छेस् बहिनी। दाई बाउजूको आँगनमा खुट्टा राख्दिनस्, जब काम पर्यो अनि आएस् नि। तपाईँ नगराउनुहोस् त दाई, यो पालि बारीको मकै उठाउन मैले कति काम गरेँ। गरिस्? तपाईँको भारी ओसार्ने ट्र्याक्टर बिग्रेको कति महिना भयो। ल सानो यो ट्र्याक्टरको कुरा नगर त, अहिले तेरो भाउजूले सुन्यो भने त बम्किन्छ म माथि। उहाँ नकिन भन्दा मैले किने अलि बिग्रेर हैरान। अब अनि भन्नु त मैले के बुझ्नुपर्छ युएईको बारेमा। ल भन् त, कुन ठाउँ जाँदैछस्? राजधानी। ए अबुधाबीमा? त्यो प्रमुख सहरको बारेमा त बुझेकै होला नि त। खै 1-2वटाको त नाम थाहा छ। अबुधाबी थाहा होला, अजमान होइन, दुबई, फैजुरा, रस अल खैमा, शारजाह, अल क्वाइन, यस्तै त हो नि। ए युएईको मुख्य सहरको नाम त पुरै अरबी भाषामा रहेछ, सम्झन गाह्रो हगि दाई। अब त्यहाँको कार्यालयको भाषा नै अरबिक हो त नि त, अनि के गर्छौ त? बिर्सन्छु जस्तो लाग्यो भने त कपीमा टिपेर लैजानु नि। मुस्लिमहरू धेर छन् हगि दाई। 76% जति होला हौ सानो। ए अरू जाति नि छन् तर थोरै, जस्तै क्रिस्चियन छन् 12% जति होइन, अनि अरू जातिहरू त्यस्तै 12-13% नै होला। काम त सजिलै होला नि। त्यहाँको कृषि उत्पादन भनेकै फलफुल तरकारी उत्पादन हो क्या अरे, कृषि फार्मिङमा हो कि तिम्रो के काम भनेको छ भन त? खै भन्न त पेट्रोल पम्पमा भनेका छन्। के भनेका छन् भनेको नि, जे काममा सम्झौता छ त्यही नै हुनुपर्छ नि, के होइन? त्यो त हो। भएन भने कानुनी रूपमा दाबी गर्नुपर्छ। राम्रोसँग सम्झौता हेरेर जानु नि। पढेकी छेउ क्या अरे? बालाई मरुभूमिको गर्मीतिरको काममा पठाइदिने होला कि भनेर चिन्ता के दाई। ए त्यस्तो हो क्या यो। अब यो हल्ला के सानो, सम्झौता जे छ सम्झौता राम्रोसँग हेरेर जाने होइन। अब त्यो सम्झौता अनुसार काम भयो भएन भनेर बोल्नु पर्यो, भन्नु पर्यो, उजुर गर्नुपर्ने पो हुन्छ त। हजुर। अब त्यो त कुरो नगरौँ न। अब त्यहाँ गर्मीको कुरा गर्ने हो नि त। अब न्यूनतम 10 डिग्रीको जाडो पनि छ र अधिकतम 50 डिग्रीको चरम गर्मी हुने ठाउँ हो त्यो। ए सुनेकी थिएँ। कहिलेको फ्लाइट छ भन् त? अस्ति असार साउनतिरै जानुपर्ने हो, फेरि उता के चाडपर्व पर्छ रे भनेर पछि सादा। ठिकै छ ल, ठिकै छ। त्यति बेला त्यो ईद उल फितर पर्व पर्छ क्या। रमजान र ईद उल फितर त त्यो संयुक्त अरब इमिरेट्स युएईको प्रमुख चाडपर्व नै हुन् नि त सानो। थाहा पाएँ। अब रमजानमा व्यापारिक केन्द्रहरू पसलहरू बन्द हुन्छन्, त्यही भएर होला सारेको। मान्छे त टन्नै होला है दाई। अब करिब 1 करोड जनसङ्ख्या छ। अब हरेक चाडपर्वमा मान्छेहरूको राम्रो सहभागिता हुन्छ कि सानो। त्यहाँ बिदा लिएर मजाले चाडपर्व मनाउँछन्। हजुर। आना इसमा सानो खत्री। ल यो त अरबी भाषामा मेरो नाम सानो खत्री हो भनेको नि, कहिले सिके कि? नसिकेर के गर्नु, बाले कराएर हैरान छ। त जान लागिस् केही थाहा छैन भनेर। आना इजी नेपाल, म नेपालबाट आएको भन्नु नि। हवस्, म पनि यसो खोजेर सिक्दैछु। जिप फुलुस बुझ्यौ? मलाई काम गरेको तलब दिनुस् भनेको होइन त? हो थाहा रहेछ त। तर कति घन्टा काम गर्नुपर्छ थाहा छ? थाहा छ। हप्तामा कम्तीमा 48 घन्टा नियमित काम गर्नुपर्छ। तर दैनिक 9 घन्टा काम गर्दा 1 घन्टा चाहिँ खाना खाजाको लागि बिदा पाइन्छ। ए वैदेशिक रोजगारीको लागि जानुभन्दा अगाडिको अभिमुखीकरण तालिम लियौ कि क्या हो सानो तिमीले? ल अब सबै कुरा थाहा पाएर पो मलाई सोध्न आएकी रहेछ यसले त। महान पर्व बडा दशैंको फेरि पनि शुभकामना। यो विदाको भेटघाट र मेलमिलापमा फुर्सदले सोचेर अनि रोजगारी सम्बन्धी जानकारीहरू लिएर बुझेर मात्र वैदेशिक रोजगारीको पाइला चाल्नुहोला।
विदेशबाट आएकाहरूसँग पनि त्यो देशको बारेमा बुझ्न सकिन्छ। छरछिमेक, आफन्त र परिवारका सदस्यसँग उचित सल्लाह लिएर अनि कानूनी प्रक्रिया पुर्याएर उद्यम गरे वा वैदेशिक रोजगारीमा गए आउने दिन दुःख भोग्न नपर्ला कि। लौ त आजलाई कार्यक्रमबाट बिदा हुन्छौं। केही सोध्न परे 9886 462508 मा फोन गर्नुहोस् है। यो कार्यक्रम तपाईले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। अहिलेलाई कार्यक्रमबाट संयोजक अमर ध्वज लामा, सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्याल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।